दर्शकबिन नमस्कार। नीति विधि नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। आज हामी बहस गर्नेछौँ देशको समसामयिक राजनीतिक घटनाक्रम, देश विकास र समृद्धिमा देखिएका चुनौतीहरू, कम्युनिस्ट राजनीतिमा देखिएका चुनौती, अप्ठ्यारा र बाधाहरू। अब नेपालमा कम्युनिस्ट आन्दोलन सिद्धिएकै हो त? अब कम्युनिस्टहरूको भविष्य के छ त? अहिलेको समसामयिक विषयवस्तुमा पनि हामी प्रवेश गर्नेछौँ। यसको लागि हाम्रो बिचमा हुनुहुन्छ नेपाल सरकारका पूर्व महान्यायाधिवक्ता, नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता मुक्ति प्रधान। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ। नमस्ते। के छ, सन्चै आरामै हुनुहुन्छ? ठिक छु। अब कम्युनिस्ट आन्दोलन सिद्धियो होइन? कम्युनिस्टको भविष्य अब नेपालमा के छ बताउनुहोस्। कम्युनिस्ट आन्दोलन सिद्धिएको होइन, कम्युनिस्ट नाममा जुन किसिमका एउटा ढोंगी पाखण्डीहरूको दिन सिद्धिएको होइन। हामीले देख्यौँ नि, अब यत्रो पार्टी होइन, कम्युनिस्टको साइन बोर्ड राखेर गैर कम्युनिस्ट काम गर्नेहरूको भविष्य चाहिँ अब यहाँ छैन। आम नेपाली जनता, श्रमजीवी जनताले रियल कम्युनिस्टहरू उसको नेतृत्व चाहेको छ। र अहिले हामीले देख्यौँ ओली कमरेडको लगभग 2 वर्षको उहाँको जुन गतिविधिहरू र उहाँ आफै सिद्धिँदै अब एउटा प्रभावशाली एउटा ठुलो कम्युनिस्ट पार्टी नेकपाको उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सिद्धियो। उहाँ अहिले बालकोटतिरै हुनुहुन्छ, सबैले देख्नुभएको छ। अर्को कुरा चाहिँ के छ भने 7वटा प्रदेशमा 7वटा प्रदेशमा अब 1 नम्बर 2 नम्बरको त अलि फरक हो होइन। तमुलोपाको के अरे बाट ब्याकग्राउन्ड र चाहिँ हाम्रो गैर कम्युनिस्ट त नभनौँ, समाजवादतिर हुनुभयो है। सङ्घीय समाजवादको सरकार थियो। अनि 3मा डोरमनी कम्युनिस्टै हो, 4मा पृथ्वी सुब्बा कम्युनिस्टै थियो, 5को पनि के चाहिँ शङ्कर पोखरेल हुनुहुन्थ्यो होइन। 6मा त महेन्द्रबहादुर शाही कायमै हुनुहुन्छ, 7मा कायमै हुनुहुन्छ। तर अहिले अब धेरै चाहिँ किन भन्दाखेरि उहाँले विखण्डनकारी एकाधिकारवाद र चाहिँ अहिले पनि उहाँ कराइराख्नु भएको छ आफ्नो पार्टीका फोरमहरूमा। उहाँ अहिले पनि के छ भने आफ्ना समकक्षीलाई गाली गर्नुहुन्छ, अत्यन्तै बदनाम गर्ने प्रयास गर्नुहुन्छ। र त्यो हाइटको नेताले त्यस्तो नगर्न चाहिँ म के गर्छु भन्दाखेरि उहाँलाई सुझाव दिन्छु। त्यस कारणले कम्युनिस्टहरूको यो छोटो समयमा गएको आम निर्वाचनमा आम जनताले चाहिँ यत्रो चाहिँ के छ भने बहुमत दिएको, अनि बिचरा जनताको त भोटर्सको केही दोष छैन। दोष के हो त भने शीर्षस्थ कम्युनिस्ट पार्टीको नेता होइन, अनि त्यसपछि प्रधानमन्त्री। उहाँले चाहिँ सम्पूर्ण कम्युनिस्ट आन्दोलन नेपालमा अब काम छैन, म जस्तो चाहिन्छ यहाँ भन्ने जुन रिहर्सल गर्नुभयो उहाँ आफै सिद्धिनु भयो। त्यस कारण अब छ्याङ्ग भएको छ क्या अहिले। अब बल्ल चाहिँ के छ भन्दाखेरि हामीले नीति विधि सिद्धान्त कम्युनिस्टको चाहिँ के रहेछ, धोकेबाज होइन, धोकागडी होइन, ठाडै झुट फरेबिकाहरूको अब त्यस्ता कम्युनिस्टहरूको चाहिँ अब यो देशमा भविष्य छैन। जनताले छ्याङ्ग बुझे के सबै कुरा भोग गर्दै जानु पर्दो रहेछ नि। त्यस कारण श्रमजीवी जनताहरूको अत्यन्तै प्यारो पार्टी, श्रमिकहरूको पार्टी, किसानहरूको पार्टी, ज्याला मजदुरी गर्नेको पार्टी, मेहनत गर्ने बुद्धिजीवीहरूको पार्टी, भ्रष्टाचार विरोधी बुद्धिजीवीहरूको पार्टी नेपालमा त्यो कम्युनिस्ट मात्रैले परिवर्तन गर्न सक्छ, अरू पार्टीले त सक्दैन फेरि। त्यसको प्रतिनिधित्व अब माओवादी केन्द्रले गरिरहेछ सिधा भन्दा। त्यो भने नेपालको एउटा शुद्ध कम्युनिस्ट भनेकै माओवादी केन्द्र हो। अब त्यसमा उसको त अब विवाद है। शुद्ध कम्युनिस्ट भन्नाले शुद्ध भन्ने शब्द, अशुद्ध भन्ने शब्द त कम्युनिस्ट भनेको आफै शुद्ध हो के। कम्युनिस्टको अगाडि शुद्ध अशुद्ध क्रान्तिकारी केही राख्नु पर्दैन। कम्युनिस्ट होइन, तपाईँले त भनिराख्नु भएको छ नि, केपी शर्मा ओली झन् क्रान्तिकारी कम्युनिस्ट, उहाँ झन् कम्युनिस्ट, तपाईँको नेकपा एमाले कम्युनिस्ट, तपाईहरु आफू कम्युनिस्ट भन्नुहुन्छ, तपाईको चाहिँ विप्लवले आफू कम्युनिस्ट भनिराख्नु भएको छ। सबैको देखियो नि, सबैको देखियो के, जनताले देखिरहेछ। तपाई माओवादी आफू कम्युनिस्ट भन्नुहुन्छ के? कुन चाहिँ कम्युनिस्ट होइन, यहाँ कुन साइनबोर्ड हेरेर नेता हेरेर कुन कम्युनिस्टले नेपालमा के गरे भने तपाईहरु कम्युनिस्ट किन प्रचार गर्नुहुन्छ? नेपालमा त कम्युनिस्ट आन्दोलन नै सखाप भइसक्यो।
त्यो विद्रोह मात्रै थियो, त्यो विद्रोह पछिको जुन उताप चढाव थियो त्यो त सिद्धिसक्यो, अब सामने भइसक्यो, अब कम्युनिस्ट सिद्धिसक्यो भनिसक्यो मान्छेहरूले। तपाईँहरूलाई एउटा भ्रम छ, त्यो भ्रम स्वाभाविक हुन्छ। किन भन्दाखेरि कम्युनिस्टहरूका नेतृत्वले, कम्युनिस्टहरूका जिम्मेवार मान्छेहरूले यस्तो दिन दहाडै कम्युनिस्ट विरोधी काम गरेर हिँडेपछि तपाईँहरू पनि सन्तोष हुने त कुरो होइन। तर कम्युनिस्ट भनेको सिद्धान्त, दृष्टिकोण, विचार, दर्शन हो र त्यसलाई कार्यान्वयन गर्ने कुरामा विश्वमा ठुला दुई नेताहरू, विशेष गरी लेनिन र माओले मात्रै यसलाई कार्यान्वयन गरेर देखायो र त्यो अहिलेसम्म पनि जब कार्यान्वयन गर्न सिद्धियो, रुस सिद्धिहाल्यो, अब नेपालमा पनि अब कार्यान्वयन गर्न त दिए नि त खड्गवलीलाई, अब उहाँले सक्नुभयो त सक्नु भएन नि। त्यस कारण बडो जटिल विषय। त्यस कारण त्याग, तपस्या, बलिदान र उत्सर्ग दिने मान्छेले मात्रै सक्छ के, अरूले सक्दैन। त्यस कारण अहिले कम्युनिस्ट आन्दोलन किन नेपालमा फिजिबल छ, अझै पनि जनताले चाहिँ जनताको लोकप्रिय पार्टी त्यो बन्न सक्छ भन्ने कुरा हामीले बुझ्नु के हो भने नेपालमा 240 वर्षको सामन्ती राजतन्त्रलाई फाल्ने त काङ्ग्रेस त होइन नि त। पछि मिले छुट्टै कुरा हो, सबै संयुक्त भएर गऱ्यौँ त्यो छुट्टै कुरा हो। तर चाहिँ के छ भन्दाखेरि यत्रो 6 सालदेखि लड्दै भिड्दै चाहिँ जीवनमा चाहिँ 10 वर्ष जनयुद्ध कसले गर्यो त? काङ्ग्रेसले गरे हो। 10 वर्ष जनयुद्ध एमाले गरे हो। मान्छे पक्रिँदै थुन्ने होइन उनीहरू। त्यस कारणले गर्दा त्यो शक्ति के माओवादीभित्र पनि होला, कमी कमजोरीहरू थुप्रै होलान्, नेतृत्व तहमा होला, हामी सबै मतलब चाहिँ भनौँ त्यहाँका आबद्ध नेता कार्यकर्ताहरूमा पनि होला। तर के हो त भन्दाखेरि त्यो दर्शन होइन, त्यो चाहिँ त्यसको विरुद्ध लड्नुपर्छ, त्यो पार्टीभित्र पनि लड्नुपर्छ। माओवादीभित्र पनि विकृति विसङ्गति आउन सक्छ, आयो भन्ने आरोप पनि लगाउँछ। तर रियालिटीमा के हो त भन्दाखेरि कि त्यो चाहिँ बाहिरबाट देखिन र तिनीहरूले जुन उत्सर्ग र बलिदान दियो त्यसको पनि कस्ट हुन्छ नि। यो परिवर्तन गरेर ल्यायो नि। अब संविधानमा गणतन्त्रको ल्याएको होइन, एउटा भनौँ न गणतन्त्रको पहिलो प्रधानमन्त्री को हो त होइन? 10 वर्ष जनयुद्ध कसले गर्यो त? यो सबै प्रश्नको जवाब गर्दै जाँदा कमी कमजोरी हुनसक्छ, भने जस्तो नहुनसक्छ, घाइते अपाङ्ग यी सबैहरूलाई चाहिँ सन्तुष्ट दिन माओवादी आफैले पनि नसकिरहेको हुनसक्छ। तर मुख्य दर्शन के फिलोसफी, नेतृत्वमा कुनै विवाद छैन। तपाईँहरू फिलोसफी, नेतृत्व र त्यसपछि आएर ती भोका गरिब नाङ्गा जनताहरूको उद्धार गर्ने त फरक कुरा होला नि। त्यो तपाईँको सिद्धान्त मात्रै किन रट्टा हान्नुहुन्छ? ती वास्तविक काम तपाईँहरू किन गर्न सक्नुहुन्न? यो नेपालको कम्युनिस्ट आन्दोलन आफ्नै खालको विकसित हुँदै आएको छ। चीनको, रुसको, भियतनामको, उत्तर कोरियाको होइन। अब चाहिँ के छ भन्दाखेरि अरू जुन कम्युनिस्ट कन्ट्रीहरू अझ कति थिए होइन, यो अब फिलिपिन्सदेखि लिएर अब अरू चाहिँ के छ भन्दाखेरि कम्बोडिया थुप्रै राष्ट्रहरूमा पनि कम्युनिस्टहरू देखा परेका थिए। तर पनि के हो त भन्दाखेरि कम्युनिस्टहरू चाहिँ जहिले पनि के हो भन्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थमा होइन, श्रमजीवी जनताकै पार्टी हो क्या। त्यो भ्रम पऱ्यो नि त। यहाँ त विडम्बना नेपालमा के हो त भन्दाखेरि हामीले प्रष्ट हुनुपर्ने संसदीय एउटा शासन प्रणालीमा कम्युनिस्ट पार्टी चुनावमा गएर जुन प्रतिस्पर्धा गरेर भए पनि बहुमत त ल्यायौँ नि। बहुमत ल्याइसक्यो, जनताले त दियो नि म्यान्डेट। 10 वर्ष जनयुद्धलाई पनि म्यान्डेट दियो। 64मा माओवादीको म्याक्सिमम सिट आयो होइन। त्यसपछि 70मा पार्टी फुट्यो। अनि अहिले आएर चाहिँ के छ भन्दाखेरि अस्तिको 75मा 74मा त बुरुरुरु पार्टी पनि एकता भयो। भोट त जनताले चाहिँ दिएको त हो नि त। त्यो कुनै होइन, भ्रममा पर्यो नि त जनता। होइन, भ्रममा पार्नु भयो नि नेपाली होइन, नेपाली जनता कहिले भ्रम होइन। जनताले तपाईँहरूलाई 74मा भोट दिएर के पाए त? 74मा भोट दिएर अब प्रयत्न त गरे, अन्तर सङ्घर्ष चल्यो नि ओलीसँग क्या। एकाधिकार, ओलीले त्यो पार्टीको जनमतलाई एकाधिकारमा परिवर्तन गर्न खोजेको थियो। मै बादशाह हुँ, मै चाहिँ सम्राट हुँ भनेर उहाँलाई जुन दिमागमा आयो, उहाँको त्यो भ्रम थियो। उहाँले जनताको सल्लाहमा, जनताको सहभागितामा, जनताको अनुमोदनमा, जनताको हस्तक्षेपमा काम गर्न सिक्नुपर्ने। अब डङ्काडिङ आफ्नै चाहिँ समकक्षी प्रधानमन्त्री तै होस् भन्ने मान्छेमाथि पनि एट्याक गर्यो। अब उसको चाहिँ के छ भने हिजो 14 वर्ष कम्युनिस्ट पार्टीको त्यही एमाले नेतृत्व गरिरहेको माधव नेपाललाई पनि उहाँले घोघरा ठ्याक लाउनु खोज्नुभयो। अब हाम्रो पार्टीका हाम्रा अध्यक्षको त कुरै नगरौँ, उहाँलाई त रात दिन अझै सराप्दैछ ओलीले। त्यस कारणले अब ओली मर्या बाघ जस्तै चाहिँ के छ नि भइसकेको मान्छेलाई जुङ्गा उखेल्नुको जरुरी छैन। अहिले त उहाँ त बालकोटमा गएर सिडा गरेर बस्नु भएको छ कि के हो। अब उहाँ तै पनि कराइराख्नु भएको छ। अहिले कराउँदा पनि अरू विषय छैन, प्रतिपक्षको कुरा गर्नुहुन्न उहाँले। अहिले धेरै जस्तो कुरा के गर्नु चाहिँ यो प्रचण्ड, यो माधव नेपाल, उहाँको दिन बिहानदेखि बेलुकासम्म कार्यकर्तासँग भने उही कुरा। अब यस्तो नेतृत्वले देश कहाँ हाँक्न सक्छ त? त्यस कारणले अब के गर्ने, जनता नेपालको पार्टी, नेपालका नेतृत्वभन्दा नेपाली जनता चाहिँ धेरै अगाडि छ कि। यो कुरो चाहिँ मैले स्वीकार्छु कि। किन भन्दाखेरि जनताले नै ल्याइदियो बहुदल, जनताले नै ल्याइदियो लोकतन्त्र,
जनताले नै पञ्चायत फालेको हो। तर एउटा नीति र विधि चाहिँ संयोजन चाहिँ पार्टीहरूले गर्यो। त्यसमा नेपालको थेसिस के हो, नेपालको एउटा थेसिस के छ त भन्दाखेरि कुनै एउटा पार्टी विशेषले होइन, सबै पार्टीहरूको सहमतिले फाल्नुपर्छ भन्ने कुरो त अहिले पनि ओली बाहेकका अरू गठबन्धन त भए नि। 5वटा पार्टी त गठबन्धन छ, ओलीलाई त्यतिकै फाल्या हो त। सर्वोच्च अदालतमा 5 पार्टीका मान्छे गएर आफैले रिट निवेदन दिएर सर्वोच्च अदालतले चाहिँ के छ भने उनका सबै क्रियाकलाप हेर्दा सबै संविधान विरोधी, राष्ट्रपतिको काम संविधान विरोधी, यस्तो कुरालाई त सर्वोच्चले त ल्याप्चे ठोक्न सक्दैन नि। केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दा अदालतलाई प्रभावमा पारेर, सर्वोच्चलाई प्रभावमा पारेर परमादेशको सरकार बनाए। ओली खड्गप्रसाद ओलीजीको त्यो कुरा वाहियात कुरा हो। नेताले त्यस्तो बोल्नु, तपाईहरुले प्रभावमा पार्नुभयो। पूर्व महान्यायाधिवक्ताहरु जानुभयो त्यहाँ। होइन, हामी त पूर्व प्रधानमन्त्रीहरु जानुभयो, पूर्व मन्त्रीहरु जानुभयो। निवेदन दिन त जानु पर्यो नि त सबै। हामी त बहस गर्ने, हाम्रो त त्यहीँ बहस गरेर त्यहीँ चाहिँ एउटा व्यवसाय त्यही अदालतमालाई त हाम्रो अदालतमा त हामी वकिल अदालतमा नगएर कहाँ जान्छ? पुजारी मन्दिरमा बस्यो भने यस्तो तर्क गरेर हुन्छ? पुजारी मन्दिरमा बस्यो अरे, ओलीजीको तर्क त्यस्तो हो क्या। त्यो पुजारी त्यो मन्दिरमा बस्नुहुन्छ भन्नु र हामी चाहिँ के छ अदालतमा गएर वकिलहरूले तास फिट्या जस्तो बहस गर्ने? अनि एउटै त हो नि होइन? पुजारी मन्दिरमा नबसेर जङ्गलमा जान्छ अनि वकिल अदालतमा नगएर चाहिँ के घाँस काट्न जान्छ वकिलले? उहाँले बुझ्नु पर्यो नि। त्यस कारणले यो कुरो तपाईँले प्रश्न बुझ्नु, कम्युनिस्ट नेपाली जनताहरू, श्रमजीवी जनताहरू, उनीहरूले परिवर्तन खोज्छ। श्रमजीवीले मात्रै परिवर्तन खोज्छ। श्रमजीवी जसले श्रम गर्छ उसले परिवर्तन खोज्छ। त्यस कारणले कम्युनिस्टहरू भनेको चाहिँ जहिले पनि ती परिवर्तनशील जनताका नेतृत्व हो। त्यस कारणले यहाँनिर अझै थुप्रै उपलब्धि जनतालाई दिनु छ, आर्थिक समृद्धि गर्नु छ, जनताको जीवन परिवर्तन गर्नु छ। जनतालाई चाहिँ के छ भने हामी नेपालमा बसेका छौँ, हाम्रो देश समृद्ध बनाउँछौँ भनेर चाहिँ आँट जोसले भरमुर गराउनु छ। त्यस कारणले जो मान्छेहरू राजनीति गर्छ उनीहरू त्याग तपस्या बलिदान गरेर सानो कुरामा लोभ गरेर हुन्छ? उनीहरूले त जनतातिर हेर्नु पऱ्यो। बिहान पनि उठेर जनतालाई हेर्नु पऱ्यो, जनताको जीवनस्तर कहाँ छ? गाउँमा बस्नेको के छ? अनि त्यहाँ चाहिँ के छ भने भैँसी पालेर चाहिँ पत्कर सोहोरेर खुट्टा चटचड फुट्ने गरी एउटा चाहिँ के छ भन्दाखेरि बिहान एक छाक खान नपाएर घाँस दाउरा गरेर बस्ने जनता नेपाली जनता हो। त्यो नेपाली जनताको प्रतिनिधित्व गर्ने कि नगर्ने कुरो यहाँनिर छ नि। बहस गरौँ न। यहाँका चाहिँ के छ भन्दाखेरि राजनीतिक पार्टीका मान्छेहरूसँग म बहस गर्न तयार छु। ल तिम्रो समृद्धि कहाँ छ? तिम्रो विकास कहाँ छ? तिमीले कसलाई विकास गर्ने? यहाँ चाहिँ हिजोदेखि सामन्ती राज गरेर बसेर चाहिँ तपाईँको चाहिँ के छ भने यहाँ चाहिँ ऐस आराम गरेर बस्नेलाई चाहिँ यहाँ प्रजातन्त्र र लोकतन्त्रको नाममा चाहिँ अनि गाउँले जनताबाट चाहिँ उठाएको ट्याक्स, गाउँले जनताले चाहिँ श्रम गरेर उत्पादन गरेको कुराहरूको कुनै भ्यालु छैन यहाँ होइन। बजार व्यवस्था गरिदिन्छ। यहीँ तलतिर धादिङ हेर्नु, त्यहाँ तरकारी फलाउँछ, धादिङमा 20 रुपियाँमा काउली किनेर ल्याएर 80 रुपियाँ बिचौलीहरू पाल्या छ सरकारले होइन। त्यस कारणले यो सिस्टम हो। हिजोको सरकारले पनि पाल्यो, आजको सरकार। त्यस कारणले भोलिको सरकारले पर्छ, यो कुनै नेतृत्वको चाहिँ सरकारले होइन। त्यसै हाम्रो सिस्टम सबै चाहिँ दलाल पुँजीपतिहरू र चाहिँ काम नगरेर खानेहरू र जो चाहिँ के छ उनीहरूको चाहिँ अब सत्तामा सरकारमा यही सिस्टम ल्याउनको लागि तपाईँहरूको सङ्घर्ष होइन पहिला हो? तपाईँहरूले सङ्घर्ष गरे नि यही सिस्टम ल्याउनलाई? तपाईँहरूलाई चाहिएको सिस्टम यही हो नि होइन? हामीले चाहिँ ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने सङ्घीयताको कुरा म तपाईँलाई पहिला भन्छु। सङ्घीयता भनेको अधिकारको प्रत्योजना होइन। केन्द्रमा सिंहदरबारमा भएको अधिकार चाहिँ तललाई दिने होइन, अधिकारको बाँडफाँड। अहिले 3 तह छ नि, 3 तहमा चाहिँ जुन पैसा तल पठाएको छ, तलको पैसा राजनीतिक पार्टीहरूले मन्डिनु, जुन ठाउँमा गरे पनि त्यहाँ तल दुरुपयोग भइरहेछ। टेन्डर बिना चाहिँ सबै अमानतमा काम गरिरहेछ। सबै पार्टी मिलेर चाहिँ सबै पार्टीको नाममा तिनको कार्यकर्ताहरूले अमुक पार्टीको नाममा अमुक कार्यकर्ताहरूले चाहिँ बजाइरहेछ। त्यसको मोनिटरिङ कसले गर्ने? जनताको सब खेत कान्लाहरू डोजरले पेलेर स्वास्थ्य चौकीमा चाहिँ होइन झिँगा भनिગયા छ, पिसिआर चेक गर्न नपाएर अनि सबै चाहिँ कानला डोजर दौडाएर अहिले चाहिँ को त भन्दाखेरि त्यो चाहिँ हरेक ठाउँमा इन्फेक्सन भइसक्यो क्या भ्रष्टाचारीहरूको। किनभने हरेक राजनीतिक प्रणाली भनेको के हो त भन्दै असल मान्छेको नेतृत्वमा जानु पर्थ्यो नि। हिजो ओली कमरेडले अहिले चाहिँ उहाँ आउने बित्तिकै उहाँले चाहिँ हरेक कुरा असललाई प्रोत्साहन, खराबलाई चाहिँ के छ भन्दाखेरि दण्डको चाहिँ उहाँले कार्यान्वयन गर्ने त राज्य हो नि। कानुनमा जति कुरा लेख्नुहोस् न, संविधानमा जति कुरा लेख्नुहोस् न। अब तपाईँको सरकार बनिसक्यो त, गठबन्धनको सरकार बनाइहाल्नु भयो, अहिले केही गर्न सक्नु छैन। खै त मन्त्री होइन, मन्त्री कति दिन भयो सरकार बनेको? मन्त्रीको टेन्सन छैन अहिले चाहिँ। जनताहरू दिनदिनै मन्त्रालय धाइरहेका छन्, दुःख पाइरहेका छन्, जनताहरूले खान पाइरहेका छन्। त्यो त भावनात्मक कुरा किन बुझ्नुहुन्न? त्यो त भावनात्मक कुरा मैले पनि भने नि। मैले भने नि त यो सरकारको बेस भनेको श्रमजीवी जनताको र परिवर्तनशील जनताको चाहिँ बेसमा सरकार आउनुपर्छ, यो सिद्धान्तको कुरा हो। अब अहिले के छ जब मन्त्री नै बनाउन सक्नु भएन के सरकार?
मन्त्री बन्छ। एकजना प्रधानमन्त्री 5 जना मन्त्रीले देश हाकिराख्नु भएको छ। धेरैजना चाहिँदैन नि, राम्रो मान्छे भए त 5 जना के 3 जनाले पनि हाकिरहेको छ। देशको हालत हेर्नुस् त, गाउँ-गाउँमा जानुस् त, त्यहाँ कोरोनाको बिगबिगी अहिले कस्तो छ, त्यहाँ चेक गर्ने मेसिन छैन, कोरोना हो कि रुगा हो कि थाहा छैन। कोरोना त त्यो खड्गोली आउनुभन्दा पनि अहिले किनभने चुनाव तपाईहरुको सरकारले किन गर्न सकिँदैन गाउँ-गाउँमा? अनि गरिराख्यो, अहिले बजेट आइसक्यो, तपाईले बजेट आइसक्यो हेर्नु न, त्यहाँ बजेट आएर भयो, जनताहरु दुःखमा छन्। दुःख त बिचरा तपाईहरुको मन्त्री परिषद गठन गर्न सक्नु भएन अहिलेसम्म। सुन्नुस्, अब हामीले अलि वर्गीय कुराहरू गर्नुपर्छ के यस्तोमा, मिडियाबाट वर्गीय कुरा के भन्दाखेरि हाम्रो राज्यको उत्पत्तिदेखि नै हैन एउटा वर्गले चाहिँ सत्ता कब्जा गर्ने, अर्को वर्गमाथि शासन गर्ने। जनता अर्को वर्ग हो, राज्य अर्को वर्ग हो कि। हब्स, लक, रुसो, अस्टिनहरूदेखि लिएर अब तपाईँ कानुनकै विद्यार्थी मान्छेले त त्यो बुझ्नु पऱ्यो नि त अब बिस्तारै। किन भन्दाखेरि हब्स, लक 18औं शताब्दीमा सामन्तवादको विरुद्ध लड्ने बुद्धिजीवीहरू हो। उनले राज्यको क्यारेक्टर कस्तो हुन्छ, कसो हुन्छ, के हुन्छ सबै भनिराखेका छ नि। त्यसकारणले हिजो सामन्तवाद थियो, एकाधिकारवादीहरू थियो। अब अहिले त हाम्रो लोकतन्त्रमा पो सामन्तवाद जन्मियो नेपालमा त। लोकतन्त्र हिजो राजाहरूको 240 वर्षको जेनेरेसनवाला राजा, अब अहिले कृत्रिम राजा हैन, ओली कमरेडको अस्ति हामीले देख्यौँ नि, अझै पनि खुबै। त्यसकारणले बीचमा तपाईँको चाहिँ के छ, खाँबोबाट तपाईँको च्याउ उम्रिएको छ। खाँबोबाट कहिले च्याउ उम्रिन्छ त? उम्रिन्छ त हेर्नुहोस् हैन। हाम्रो उखान छ नि, नभर्या बन्दुक पड्किने, नखाएको भिख लाग्ने, अन्त हुँदैन, यही नेपालमा हुन्छ हैन। हिजो चाहिँ तपाईँको सामन्त एउटा जेनेरेसनमा आउँथ्यो, आखिरी ज्ञानेन्द्र चाहिँ म राजा हुँ, म राजाको छोरा हुँ भन्नेमा दाबी गर्नेमा उनको चाहिँ आफ्नो चाहिँ एउटा पुष्टेवारी 240 वर्ष होइन उनले भन्न पाउने पनि कुरो भयो। अहिले पनि पूर्व राजा भनेको छ उसलाई, हामीले चित्त दुखाउनु पर्ने कुरो त छैन। पूर्व राजै हो त होइन, पूर्व राजा हो, नेपाल राजाकै छोरा, महेन्द्रकै छोरा, त्यो कुनै। तर खड्ग ओली चाहिँ राजाको छोरा होइन नि होइन। खड्ग ओली र उहाँका जो दायाँ बायाँका अहिले मान्छे छ नि, उहाँहरूको शोक सज्जा अनि केही अमुक मान्छेहरूको बोली चाली हेर्नु जनतालाई कसरी पच्छ। त्यस कारण उहाँहरूले के चाहिँ अदालत भनेको, प्रहरी भनेको, प्रशासन भनेको, जेल भनेको, बैंक भनेको जनताको होइन, त्यो चाहिँ के छ भने राज्यको हो। त्यो देखाएर तर्साएर जनतालाई यो अहिले यत्रो वर्ष भयो होइन, हामी कबिला तन्त्रदेखि अहिलेसम्म आयौँ नि, आउँदाखेरि चाहिँ कसरी कन्ट्रोल गरिरहेको छ त भन्दाखेरि उसको वर्गमा छ नि। तर यो राज्य त्यो वर्गमा हामीहरूले रूपान्तरण गरे हो नि। हिजो राजाको थियो, सेना राजाको थियो होइन, चाहिँ के छ भने हरेक कुरा राजा होइन। वायु सेवा निगम छ नि, शाही नेपाल वायु सेवा निगम थियो हेर्नुहोस् त होइन, शाही शुक्ला फाँट होइन, सबै कुरा राजाको नाम अगाडि जोडिएको थियो के। अब अहिले त्यो क्रमशः हट्दै त्रिभुवन अन्तर्राष्ट्रिय त त्रिभुवन त एउटा अब राजाले बनाएका थिए नि त, संरचना बनाएका थिए, आफ्ना नाम जोडेका थिए। तपाईँहरूले के बनाउनु पर्यो? अब तपाईँहरूको नाम कसरी जोड्नुहुन्छ? पूर्वाधार त होइन, तपाईँहरू के पूर्वाधार होइन होइन, यस्तो ट्वाक्क तपाईँले जुन कुराहरू भनिराख्नु भएको छ नि, यो कुरो त के छ भन्दाखेरि यो हामीले भावनात्मक कुरा भन्छौँ। खोइ विकास, खोइ के गर्यो, माओवादीले 10 वर्ष जनयुद्ध गरेर खोइ केही पनि भएन, त्यो होइन। हामीले अलि थ्योरिटिकल कुराहरू बुझ्दाखेरि नि, हामी हिजो पञ्चायतमा, तपाईँ त जन्मिनु भएको थिएन होला, अब पञ्चायत कालमा लडेर आएको मान्छे हामी होइन। हामी हिजो पञ्चायत पनि देखेका छौँ, 10 वर्ष के अरे 12-15 वर्षको बहुदल पनि हामीले चाहिँ देख्यौँ होइन। त्यसपछिको जनयुद्धको 10 वर्ष पनि हेऱ्यौँ, अहिले पनि त देखिरहेको छौँ नि। 64देखि यो अन्तरिम संविधान र वृहत शान्ति सम्झौतादेखि अहिलेसम्म 14 वर्ष भइसक्यो हेर्नुहोस्। हामी त सबै ताजकै रूपमा हेरेका छौँ। त्यस कारणले भौतिक परिवर्तनको सिद्धान्त अनुसार हाम्रो चाहिँ के छ भने छुमन्तर गरे होइन। यहाँ नेपालमा कम्युनिस्ट सरकार त होइन नि, कम्युनिस्टको एउटा दल छ, त्यो दल चाहिँ सरकारमा जान्छ। अब हामीले चाइनालाई चाहिँ, उत्तर कोरियालाई, रुसलाई जस्तो दाँजेर हाम्रो कम्युनिस्ट साथीहरू पनि दङ्ग पर्छन् के। कम्युनिस्ट सरकार छ, कम्युनिस्ट सरकारले केही पनि कम्युनिस्टको काम गर्दैनन् भन्ने कुरो, त्यो चाहिँ एउटा चाहिँ के छ भने संसदीय प्रणालीमा सहभागितामूलक कम्युनिस्ट शासन प्रणाली ल्याएको नेपालको विशिष्टतामा त्यो हो। जतिसुकै अरू पार्टी, काङ्ग्रेस पार्टी त धेरै पुरानो पार्टी हो नि त, 7 सालमै क्रान्ति गरे भन्छन् उनीहरूले। 7 सालमा क्रान्ति गरेछन्। बिपी उसको नेतृत्व, बिपी महान मानव हो नेपालको कन्टेक्स्टमा म पनि भन्छु। उहाँको जस्तो साहित्य, उहाँको जस्तो होइन दर्शन, उहाँको जस्तो विचार, बिपी 7 सालमा माओवादी जस्तै थियो के। तपाईँले यो बुझ्नु होला, 7 सालमा अहिले माओवादी जस्तो हो। बिपीलाई 7 सालमा राजाले माओवादीभन्दा चर्को ठान्या त हो नि। अरे बिपी आफै पनि सुन्दरी जेलमा कति बस्नुभयो। अब अहिलेको काङ्ग्रेसको त्यो उहाँको सपना पुरा भयो त काङ्ग्रेसले। अहिले उहाँहरूले कुन नयाँ कुरा गर्नुहुन्छ र होइन। अब यो त अहिले हाम्रो गठबन्धनमा छौँ, प्रतिस्पर्धात्मक त हामीले कुरा गर्छौँ नि त। काङ्ग्रेसलाई
संयमतापूर्वक काङ्ग्रेसको राजनीतिक विचार दर्शनमा त हामीले आलोचना गर्न पाउँछौँ नि, कम्युनिस्टको पनि उहाँहरूले गर्न पाउँछ। यो प्रतिस्पर्धामा हामी एउटा चाहिँ लोकतन्त्र पक्षधर अहिले एकातिर छौँ, जो चाहिँ सरकार चाहिँ देउवा, हाम्रो माननीय देउरा अथवा प्रधानमन्त्री अहिले देउवा हुनुभयो, उहाँलाई सुम्पिएको छ 5 वटा गठबन्धनले। अर्को चाहिँ ओलीजी त के छ भन्दाखेरि हिजोको उहाँको प्रतिगमनको काम अब जसरी पनि म एमसिसीको कुरा उठाएर हुन्छ कि होइन, माधव नेपाललाई चाहिँ ठटाएर हुन्छ कि, माधव नेपाललाई चाहिँ संसदमा चाहिँ अहिले जुन संसदमा चाहिँ माधव नेपाललाई चाहिँ पदबाट पार्टीबाट हटाएको त्यो सूचना जारी गर भनेर चाहिँ उहाँहरू चाहिँ संसद घेरिराख्नु भएको छ नि। सभामुखले गरिदियो। सभामुख त एउटा पार्टीको व्यक्ति होइनला नि त, संसदको नेता होला नि होइन। सभामुखको भूमिका त्यो हुनुपर्ने नि, किन कारबाही भएन त्यो उहाँहरूले किन त्यो संसदलाई घरिघरि होइन सभामुखले जे गर्नुभएको छ म त्यो उहाँको र मेरो उहाँ त अहिले चाहिँ सभामुख हाम्रो पार्टीमा हुनुहुन्न, किनभने सभामुख गएपछि पार्टी परित्याग गर्नुपर्छ, त्यो हामीले बुझ्न। किन उहाँले विधि र सिद्धान्त अनुसार उहाँको आउनु पर्यो नि त सूचना। उहाँको एमालेको विधि र सिद्धान्त विपरीतको सूचना अनि सभामुखले टाँच्नुपर्छ र उहाँले चाहिँ के छ पूर्वाग्रह रङ्गले हाम्रो पार्टी निरन्तर कतिचोटि निष्कासन गर्यो ल भन्नुहोस् न। माधव नेपाललाई खड्ग ओलीले कतिचोटि निष्कासन गर्यो भन्नुहोस् त। त्यो अस्ति 75 जेठ यतापट्टि मात्रै, 75 जेठको यतापट्टि चाहिँ उहाँले आफै फिट्दै जानुभयो होइन। किन भन्दाखेरि आफै चाहिँ के छ भन्दाखेरि बैठकमा नजाने, आफै नजाने, म आउँदिनँ भन्ने, अब आफै अध्यक्ष बैठकमा नजाने काम गर्दै गर्दै पुस 5 मा गएर त संसद विघटन गर्नुभयो, फेरि दोस्रोचोटि विघटन गर्नुभयो होइन। त्यो दोस्रोचोटि विघटनभन्दा अगाडि फागुन 23 गते उहाँले जुन पार्टी 2टा ठ्याक भयो नि, पार्टी 2 फ्याक भएपछि माओवादी एमाले भएपछि अनि उहाँले त अब त पार्टी मेरै उसमा आयो भने के माधव नेपाललाई ससम्मान उहाँले कुनै त्यहाँ बस्न होइन। सभामुखले लेखराज भट्टलाई लगायत अरूलाई चाहिँ उहाँले चाहिँ कारबाही गर्न हुने, 24 घण्टामै सूचना जारी गर्न हुने, तर उहाँहरूको हाम्रो सांसदलाई चाहिँ किन नहुने भनेर उहाँहरूको प्रश्न छ। उहाँहरूले एउटा कुरा संसदमा रवैया छ होइन उहाँहरूले बल अलिअलि किनभने अब पेल्ने र घचड्ने नीति चाहिँ संसदमा लागिरहेछ। हेर्नुहोस् अहिले चुनाव पनि छैन, उहाँहरू चाहिँ अब यहाँ हाँसीठट्टीको कुरा गर्नु भएन मान्यज्यूहरूलाई होइन। उहाँहरूको एउटा चाहिँ के छ भने मान्यज्यूहरूको अलि अन्तर्राष्ट्रिय पनि हो, नेपालमा पनि धेरै दिन अब पहिला पनि गिरिजाप्रसादको पालामा चाहिँ संसद गएर थुप्रै यहाँ अभ्यास भएर आएको छ। अब उहाँहरूले गर्न पाउन भन्ने कुरा संसद उहाँले चाहिँ चल्न दिनुभएको छैन। कुरा के हो तपाईँले बुझ्नुपर्ने, आम जनताले के बुझ्नु पर्यो भन्दाखेरि कि खड्गप्रसाद ओलीले पठाएको सूचना कानुन सम्मत छैन। के कारणले भन्दा उहाँको पूर्वाग्रह, किन उहाँले पार्टीमा कारबाही गरेर अनि त्यो मान्यलाई, किन उहाँले व्यक्तिगत रूपमा यहाँ हामीले हेर्नुपर्ने के भने उहाँहरूले 14 जना सभासदलाई उहाँले कारबाही गर्नुभएको छ कि छैन। आफ्नो खुट्टामा आफ्नो पार्टी बनाऊ पार्टीको चाहिँ रुख चाहिँ तपाईँको चाहिँ के छ भने जब टुप्पा काटिदिएपछि त्यो रुखको चाहिँ ऊ रहन्छ। उहाँले 14 जनाले एकैचोटि कारबाही गर्नुभएको छ। पार्टीबाट कारबाही गरिसकेलाई पहिल्यै कारबाही उहाँले चाहिँ पहिल्यै जबरजस्ती केन्द्रीय समिति गठन, हामी माओवादी र एमाले फुट्ने बित्तिकै त जबरजस्ती उहाँले चाहिँ 1300 जनाको केन्द्रीय समिति बनाउनु भएको होइन र। त्यसमा के थोरै माधव नेपालहरूलाई उहाँहरूले चाहिँ उ गर्नुभएको छ र माधव नेपालसँग बसेर बैठक गरेर गरिरहेको छ। हुन त अर्काको पार्टीको धेरै म चर्चा गर्न चाहन्छु, तर संसदीय प्रणालीमा संसदीय विधिमा हामीले चाहिँ के छ भने केपी शर्मा ओलीको जुन सूचना दिएन भन्ने आक्रोश छ, उहाँका पार्टीका अन्य साथीहरूको जुन आक्रोश छ, त्यो आक्रोशभन्दा पहिला केपी ओलीले गरेका गैर लोकतान्त्रिक काम कारबाहीहरू अध्ययन गर्नु पर्यो। उहाँले पठाउने बित्तिकै दिनुपर्छ भन्ने छ बाध्यता। उहाँ जानुपर्छ नि, अदालत गइराख्नु भएकै छ नि, कोर्टले फैसला गर्छ नि त, दिनुपर्छ कि पर्दैन। अब उहाँको कुरा होइन, खड्ग ओलीले कुनै फरमान जारी गरेर हुनेवाला छैन, खड्ग ओलीले बोलेर पनि हुँदैन। खड्गप्रसाद ओलीले पहिला आफू ठिक काम गरेको हुनु पर्यो। त्यतिकै त अब के छ भने यत्रो कम्युनिस्ट आन्दोलनमा लागेर यत्रो कम्युनिस्ट आन्दोलनको चाहिँ के छ भने पृष्ठभूमि भोगेको, विभिन्न मन्त्रालय सम्हालिसकेको हो अग्नि सापकोटाले, त्यतिकै खड्गप्रसाद ओलीलाई रिसाएर अनि त्यो सूचना जारी गरेर उहाँ त प्रचण्डको पुलिन्दा बन्नुभयो भन्ने आरोप छ सभामुखलाई। सभामुख त प्रचण्डको नेतृत्व, प्रचण्ड भनेको व्यक्तिको रूपमा बुझ्नु भएन क्या। अब तपाईँ हामीले प्रचण्ड भनेको एउटा संस्था हो, उहाँ त कम्युनिस्ट आन्दोलनको शीर्षस्थ नेता हो, एउटा पार्टीको मात्रै होइन। यत्रो परिवर्तन गरेर जनयुद्ध कसैले हाँकेको छ त यो देशमा देखाउनुहोस् त। 10 वर्षको जनयुद्ध, त्यसपछि फर्स्ट कोही अर्को गणतन्त्रको पहिलो प्रधानमन्त्री को
होइन अहिले चाहिँ जुन प्रचण्डमाथि जुन एट्याकहरू गरिराखेका छ नि त्यो नबुझ्ने मान्छेहरूले के प्रचण्ड देखेर ईर्ष्या गर्ने मान्छेहरूले प्रचण्डको आफ्नो क्षमता छ नि उहाँहरूलाई पनि त जनयुद्ध गरेर ड्याङ्ग राजा हटाउनलाई कसले रोकेको थियो त देउवालाई पनि रोकेको थिएन खड्गोबलीलाई पनि रोकेको थिएन राजा विरुद्ध चाहिँ चुक्क बोल्न नसक्ने हिजो अनि जब माओवादीले चाहिँ एउटा ग्राउन्ड तयार गरिसकेपछि शान्ति प्रक्रिया भनेर गिरिजाप्रसाद कोइराला हाम्रो चाहिँ अब उहाँ बितेर जानुभयो उहाँको पुच्छर समातेर पनि नपाउने ओलीले अनि अहिले दाबी गर्ने त्यो बेलामा त अगाडि बसेर सिग्नेचरमा सँगै बसेर माधव कुमार नेपाल होइन खड्गोबलीको तस्बिर हेर्नुहोस् त कहाँ छ 3वटा र्याङ्क पछाडि छ होइन यसो गरेर हेरिरहेको थियो अनि उसले अहिले दाबी गर्न सुहाउँछ प्रचण्डभन्दा उहाँ अगाडि हो प्रचण्डभन्दा सिनियर म सिनियर उहाँले त के भन्नुहुन्छ के भन्नुहुन्छ उहाँको कुरा हामीले मान्नु हुँदैन त्यस कारणले गर्दाखेरि उहाँहरूलाई व्यक्तिगत रूपमा उहाँप्रतिको मेरो कुनै आक्रोश छैन यहाँका युवाहरू यहाँका सबै मान्छेहरूको चाहिँ भविष्यलाई चाहिँ चकनाचुर गर्न जुन कदम उचाल्नुभयो नि आफै ठेगान लाग्नुभयो आफै ठेगान लाग्नुभयो नि त ठेगान लागेको त हो अहिले त उहाँ चाहिँ हात बहुमत भएको मान्छे हात धोएर बस्नुपर्छ अनि गएर त्यहाँ तपाईँको चाहिँ के अरे बालुवाटारमा मात्रै कराएर यहाँ चाहिँ सिंहदरबारमा कराएर ठाउँमा चाहिँ के छ भन्दाखेरि कराएर नपुगेर आफ्नो घरको बारदलीमा गएर पनि कराउनु भयो तपाईँ भन्नुहुन्छ अबको सच्चा कम्युनिस्ट भनेको नेकपा माओवादी केन्द्र माओवादी सच्चा होइन थुप्रै कम्युनिस्ट यहाँ तपाईँहरूले फेरि तपाईँहरूको मिडिया तपाईँहरूले नि फेरि त्यो हामीलाई चाहिँ अलि विवादितमा आउने गरी फसाउने गरी कुरा गर्नु हुँदैन क्या तपाईँले सच्चा कम्युनिस्ट भनेको सुन्नु न सच्चा कम्युनिस्ट भनेको सच्चा कम्युनिस्टहरूको विचारको नेतृत्व परिवर्तनशील ताजकी होइन एउटा चाहिँ जागरुक एउटा कम्युनिस्ट पार्टी चाहिँ माओवादी हो भन्ने कुरामा विवाद छैन तर के छ भन्दाखेरि हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनको पेरिफेरीमा थुप्रै सच्चा कम्युनिस्टहरू छन् थुप्रै दार्शनिकहरू छन् थुप्रै विद्वानहरू छन् छरिएर बसेका छन् त्यही कारण हाम्रो अध्यक्षले के भन्नुहुन्छ भन्दाखेरि माओवादी अब विघटन गर्छु भन्नुहुन्छ उहाँले ठिक ढङ्गले किन भनेको छ भने तिमीहरू राम्रो ढङ्गले सिद्धान्त पक्रेनौ भने राजनीति पक्रेनौ भने जनताको सेवा गरेनौ भने यो पार्टीको के काम त्यो त हो नि त तपाईँले पनि भन्नुहुन्छ मैले पनि भन्छु उहाँको बारम्बार त्यो प्रस्तुति किन आउँछ त्यो प्रस्तुति त के छ उहाँ त कम्युनिस्ट लिडर हो नि नेपालको यहाँ उहाँको अगाडि त को छ र कस्तो कुरा गर्नुहुन्छ तपाईँ हाम्रो अध्यक्ष कमरेड प्रचण्डको अगाडि उहाँ व्यवहारिक रूपमा पनि उहाँले लिड गर्नुभयो विचार पनि लिड गर्नुभयो एक्सन पनि लिड गर्नुभयो उहाँलाई गाली गर्ने अब चाहिँ नसहने मान्छे हुनसक्छ तर उहाँको स्पिरिटमा उहाँभन्दा अगाडि गएर देखाइदिनु पऱ्यो नि होइन अहिलेसम्म चाहिँ उहाँले अहिले पनि गर्नुभयो नि उहाँले हेर्नुहोस् त उहाँलाई लगेर खाल्डोमा हाल्छु भने ओली आफै खाल्डोमा पर्यो उहाँलाई चाहिँ जतिको होइन अब त गठबन्धनको सरकार बनाएका छन् जति गठबन्धनमा छन् यिनीहरू सब आए पनि एमालेसँग चुनाव जित्न सक्दैनन् अब 2/3 बहुमत सहित म सिंहदरबारमा प्रवेश गर्छु भनेर भन्नुभएको छ एमाले भनेको अब नाम मात्रै रहन्छ तपाईँ मान्नुहोस् चकनाचुर भएर सिसा जस्तै फुटेको पार्टीलाई जनताले भोट दिन्छ माओवादी केन्द्र सकियो भन्नुभएको छ उहाँले होइन उहाँले मैले भने हो र होइन उहाँले माओवादी केन्द्र राम्रो भनेदेखि त ओली हुँदै हुँदैन थियो नि होइन उ त माओवादी केन्द्र एकता गरेर चाहिँ आज त शीर्षस्थ नेता हामी सबैको शीर्षस्थ नेता हुनुभयो होइन र अस्ति अब तपाईँको गठबन्धनको सरकार छ एमसीसी पास गर्नुहुन्छ कि फेल गर्नुहुन्छ एमसीसी पास र फेल भन्ने प्रश्न हुँदैन एमसीसीमा भएका नेपालको सार्वभौमिकता सत्ता यहाँको अखण्डता यहाँको स्वाधीनता होइन यहाँको पहिचान विरुद्ध भएका दफाहरू हटाउनुपर्छ त्यो कुरोमा अमेरिकाले पनि मान्नुपर्छ दिउँसै रात पारेर कुरा गर्नु हुँदैन हामी अमेरिका भनेको हाम्रो मित्र शक्ति नै हो उहाँलाई जस्तै हाम्रो चाहिँ मित्र राष्ट्रको रूपमा उहाँलाई हामीले स्वीकार गर्नुपर्छ हाम्रो दौत्य सम्बन्ध छ र उहाँहरू पनि ठुला राष्ट्र मै हुँ भनेर घमण्डले उन्माद हुनु हुँदैन हाम्रो सुझाव त दिन पाइयो नि त हामीले सार्वजनिक रूपमा पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भने अब एमसीसी पास हुँदैन भनिसक्नु भयो नि त होइन उहाँले भनेको कुरा पनि अलि पोजिटिभ माओवादी केन्द्रकै कतिपय नेताले मसँगै आएर एमसीसी को विरुद्धमा हामी सडकमा जान्छौँ त्यसको नेतृत्व प्रचण्डले गर्नुहुन्छ भनेर भन्नुभएको छ के एमसीसी को विरुद्धमा अब माओवादी केन्द्र सडकमा लिएर त्यसको नेतृत्व प्रचण्ड गर्नुहुन्छ त होइन त्यस्तो निरपेक्ष कुरा गर्नु हुँदैन क्या पोलिटिक्स भनेको सापेक्षतामा हुन्छ सुन्नु कुरा के हो भन्दाखेरि हाम्रो अध्यक्ष कमरेड प्रचण्डले बोलेका कुराहरू हाम्रो पार्टीले बोलेको हुन्छ क्या होइन कुनै उहाँले व्यक्तिगत बोलेको होइन यस विषयमा व्यापक रूपमा हाम्रो ओली सहित भएको केन्द्रीय समितिको बैठकले नीतिगत ढङ्गले पहिला पनि टुङ्ग्याएको विषय हो जलनाथ खनालको संयोजकत्वमा हामीले एउटा कार्यदल पनि गठन गर्यौं र त्यो कार्यदलको चाहिँ के छ भने जो रिपोर्ट छ र केन्द्रीय समितिको छ र अहिले हामी पार्टी फुट्यो भनेर त्यसलाई चाहिँ हामीले वास्तव व्यवस्था गर्ने होइन नि त्यसमा एउटा चाहिँ महत्त्वपूर्ण कुराहरू के छ भन्दाखेरि कि एमसीसी भनेको यथास्थितिमा पास हुन सक्दैन त्यो कुरो ओलीले ल त त्यो कुरो छल्ने हो ढाँट्ने हो
ओलीले त म एमसीसीको पक्षमा छु, प्रचण्डको पक्षमा छ अहिले उहाँ त झलनाथ खनाल र चाहिँ के छ भनेदेखि माधव कुमार नेपालजीसँग त उहाँको त संसारमा रिसको एउटा चाहिँ के छ उदाहरण लिने हो भने अहिले चाहिँ के छ भने खड्गप्रसाद ओलीजीले अहिले चाहिँ हाम्रो माधव कुमार नेपाल हाम्रो मान्ने होइन भनौँ अब पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी समाजवादी होइन अहिले नयाँ गठन भएको छ त्यसको नेता र उहाँलाई यति तथा अहिले हुन्छ। अब हामीले पनि सुन्नेलाई पनि बडो चाहिँ दिक्क लाग्ने क्या उहाँहरूको चाहिँ यो स्तरको यत्रो वर्ष कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरू उहाँहरूले जनतालाई केही सिकाउने कार्यकर्तालाई सिकाउने कार्यकर्ताहरू त त्यति बोल्दैनन्, बरु सम्मान तल्लो लेभलका मान्छेहरू त्यस्तो कटु बोल्दैनन्, कटु बुझ्नुभयो बोल्दैनन्। तर चाहिँ हाम्रो खड्गप्रसाद ओलीजी के छ भने कम्युनिस्ट आन्दोलनको एउटा मेम्बर हो नि उहाँले पनि त्यस्तो बोल्नु हुँदैन। कम्युनिस्ट आन्दोलनको बेइज्जत हुन्छ क्या उहाँले गरेको के त्यत्रो पूर्व पाका अब अहिले चाहिँ 70 नागे भनेर चाहिँ भन्नुहुन्छ त्यस्तो क्षुद्र बोल्दाखेरि के छ भने एउटा चाहिँ हामीले विकास गर्दै आएको संस्कृतिका कुराहरू हाम्रो सभ्यताका कुराहरू कम्युनिस्टहरूले विकास गरेका अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई त दब्बा लाग्छ नि होइन र। त्यस कारणले हामीले चाहिँ के छ भने मन्त्री भनेको प्रधानमन्त्री भनेको जनताका सेवक हुन्, सांसद भनेको बुझ्नु पऱ्यो पार्टी भनेको जनताका सेवक हुन्, जनताको चाहिँ नाममा खाने ठाउँ त होइन नि पार्टी भनेको त। अब एमसीसी टेबल भयो भने माओवादी केन्द्र के गर्छ ठ्याक्कै भन्नु? संशोधनको कुराले उठाइहाल्छ नि, संशोधनको कुरा उठाउँछ, संशोधन भयो भने पास गर्छ। संशोधन एउटै शर्तमा के हो भने जस्तै एउटा अलि एमसीसीको बारेमा म तपाईँहरूलाई भनिदिन्छु। एमसीसी प्रोजेक्ट भनेको 100मा 100 चाहिँ के छ भन्दाखेरि नेपालको कन्टेक्स्टमा जुन आएको कुरामा व्यापक बहस चलाइराखेका छन् नि, बहस चलाउनुपर्छ, त्यसमा आपत्तिको विषय होइन। तर एमसीसीमा नेपालको कन्टेक्स्टमा जुन प्रोजेक्ट दियो नि त्यो प्रोजेक्ट चाहिँ रोड र इलेक्ट्रिसिटीको जुन प्रोजेक्ट दियो त्यो रोड र इलेक्ट्रिसिटीको प्रोजेक्ट नै नेपालमा हामीलाई अहिले तत्कालै चाहिँ हाम्रै पूर्व पश्चिम राजमार्ग छ, हाम्रै अब त्यो धेरै पैसा पनि होइन, हामीले आफ्नो आस्ते आस्ते हाम्रै बजेटले विदेशी अरू सहायताबाट हामीलाई त खाद्यान्न लत्ता कपडा अथवा चाहिँ कृषि होइन शिक्षा स्वास्थ्यमा चाहिँ त्यो प्रोजेक्ट दिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा एउटा, त्यो त दिएन उहाँहरूले। दोस्रो कुरो के छ भन्दाखेरि इन्डिया मार्फत भएर चाहिँ एमसीसीको कुनै कुराहरू चाहिँ गर्न इन्डिया मार्फत चाहिँ नीति निर्माण गर्नुपर्ने भन्ने कुरा पनि उहाँहरूको छ होइन। अर्को कुरो यहाँको ल होइन अमेरिकाकै ल चाहिँ लागू हुने भन्ने पनि छ होइन। अब यस्ता महत्त्वपूर्ण मैले भने यी कुराहरू जो छ नि यी कुराहरू चाहिँ के छ भने कुनै पनि यहाँ एमसीसीका स्टाफहरू नेपालकै स्टाफहरू भनौँ न त्यहाँ चाहिँ हुँदाखेरि होइन हाम्रो चाहिँ नेपालको चाहिँ के छ भन्दाखेरि रुल एन्ड रेगुलेसन चाहिँ उनीहरूलाई लाग्दैन भन्ने विविध कारण अब यहाँ प्रचार त्यो चाहिँ संशोधन हुनुपर्छ भन्ने तपाईँहरूको माग हो। नेपालको स्वाधीनता, नेपालको चाहिँ सार्वभौमिकता र नेपालको चाहिँ स्वाधीनता प्रतिकूल हुने र हाम्रो स्वतन्त्रतामाथि प्रतिकूल असर पर्ने कुराहरू चाहिँ अमेरिकाको प्रश्न मात्रै होइन, चाइनाले नि गरे पनि उता अरूको चाहिँ चाहे यी भुटानले गरे पनि पाकिस्तानले गरे पनि संसारको अस्ट्रेलियाले गरे पनि स्विजरल्यान्डले भने पनि मान्ने कुरै हुँदैन नि। कस्तो कुरा गर्नुहुन्छ? हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ देशको विकास समृद्धिमा देखिएका उताप चढावहरू, जुन खालको अहिले संसदमा देखिएको रवैया छ यो किन भयो, के कारणले भयो, एउटा सभामुखमाथि एउटा दलले आक्षेप लाउने अर्को दलले चाहिँ गल्ती गर्यो भनेर सरकार पक्षले भनिरहने, जनताका समस्या यथावत छन्, जनताका समस्याहरू उठाउने थलो, समाधान गर्ने वातावरण बन्ने थलो, नीति नियम कानुन निर्माण गर्ने थलो अहिले विविध कारणले त्यो बन्द भएको अवस्था छ। यसलाई अब कसरी सुदृढ गर्नु पर्ला, देश विकास र समृद्धिमा अब के गर्नु पर्ला, कम्युनिस्टहरूको अब नेपालका कम्युनिस्टहरूको भविष्य के कस्तो छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीको लागि हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व महाधिवक्ता तथा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता मुक्ति प्रधान हुनुहुन्थ्यो। यो सँगै तपाईँले हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिँदै म लक्ष्मीप्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।